नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। अस्पतालमा कोरोना संक्रमितको संख्या धान्नै नसक्ने अवस्था, निषेधाज्ञाको पूर्ण पालना गर्न स्वास्थ्य कर्मीहरूको अपिल। सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादीको निर्णय, बुधबार समर्थन फिर्ताको पत्र बुझाइदै। मेक्सिकोमा रेलको ओभरपास भत्किँदा 23 जनाको मृत्यु, 70 जनाभन्दा धेरै घाइते। र प्रशिक्षक र खेलाडीमा कोरोना देखिएपछि भारतमा जारी आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। शहीद सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्य कर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न अपिल गरेका छन्। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकोले निषेधाज्ञाको पालना गरेर घरमै बस्न आग्रह गरेका हुन्। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आइसकेको तर्फ सचेत रहन आग्रह समेत गरेका छन्। अस्पतालका स्वास्थ्य कर्मी सङ्गम कक्षपतिको स्वास्थ्य सावधानी सहित घरमै बसेर कोरोना संक्रमणबाट बचिने भन्दै निषेधाज्ञाको पालना गर्न अनुरोध गर्नु भएको छ। अहिले देशैभरिका कोभिड अस्पताल र अन्य सरकारी अस्पतालमा संक्रमितको चाप बढिरहेको छ। मङ्गलबार स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 24 घण्टामा 7388 व्यक्ति संक्रमित भएका छन् भने 37 जनाको मृत्यु भइसकेको छ। कोभिड संक्रमणको दोस्रो लहर 77 वटै जिल्लामा पुगिसकेको छ। यसबाट सर्वसाधारणसँगै अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार धमाधम संक्रमित हुन थालेका छन्। कोरोनाबाट एकै दिन अहिलेसम्मकै धेरै 55 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु भएको हो। यसअघि एक दिनमा सबैभन्दा धेरै 37 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3417 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 7660 जना सङ्क्रमित भएका छन्। यो पनि अहिलेसम्मकै उच्च सङ्क्रमितको सङ्ख्या हो। 16131 जनामा गरिएको पिसिआर परीक्षणमा 7587 र 571 जनामा गरिएको एन्टिजेन परीक्षणमा 73 जना संक्रमण पुष्टि भएको थियो। यो सँगै देशैभरि संक्रमितको संख्या 3,51,500 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 2779, भक्तपुरमा 513 र ललितपुरमा 601 गरी काठमाडौँ उपत्यकामा मात्रै 3893 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 1775 जना संक्रमण मुक्त हुँदा कोरोनाबाट निको हुनेको संख्या 2,87,790 पुगेको छ। देशभर 59,798 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 616 जना आइसियु र 179 जना भेन्टिलेटरमा रहेका छन्। यता चितवनमा एकै दिन 233 जनामा कोरोना-19 पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा 577 वटा स्वाब परीक्षण गर्दा 233 जनामा कोभिड-19 पोजिटिभ देखिएको हो। प्रतिशतका आधारमा 40% कोरोना संक्रमण देखिएको छ। मङ्गलबार आएको नतिजा जिल्लामा अहिलेसम्मकै उच्च रहेको हो। कोभिडका बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिर कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई विभागले कडा कारबाही गर्ने भएको छ। मङ्गलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 सम्बन्धी उपसमितिको छलफलमा औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले रेमडेसिभिरको सहज पहुँचको लागि बजार अनुगमन कडा बनाइएको बताउनु भएको छ। कुनै विक्रेताले औषधिको मूल्य लगायतको बिक्रीमा अवैध काम गरे लाइसेन्स रद्द गराउने सम्मको कारबाही गर्न सकिने महानिर्देशक भट्टराईले बताउनु भएको छ। बजारमा अलिअलि अभाव भए पनि आपूर्ति नियमित गर्न
भाइल रेमडेसिभिर बनारसबाट मगाइएको उहाँले बताउनुभयो। विभागले 55,000 रेमडेसिभिर ल्याउन आयातकर्ताहरूलाई अनुमति दिएको समेत उहाँले जानकारी दिनुभएको छ। औषधिको अभावमा कोही बिरामी मर्नु नपरोस् भनेर काम गरिरहेको महानिर्देशक भट्टराईले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने निर्णय गरेपछि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बुधबार समर्थन फिर्ताको पत्र मार्फत जानकारी दिइने स्थायी कमिटी सदस्य गणेश शाहले जानकारी दिनुभएको छ। मंगलबार बैठक ढिला सकिएकोले समर्थन फिर्ताको जानकारी पत्र बुधबार संसद सचिवालयमा दिनेछौँ, स्थायी कमिटी सदस्य शाहले भन्नुभयो। यसबारेमा नारायण काजी श्रेष्ठले समेत जानकारी दिनुभएको छ। प्रमुख विपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभामा विश्वासको मत लिन जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम षड्यन्त्रपूर्ण रहेको भन्दै त्यसलाई असफल पार्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउबा निवासमा मंगलबार बसेको पदाधिकारी बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत लिनबाट रोक्न र ओलीको योजना असफल पार्न सबै दलसँग पहल गर्ने निर्णय गरेको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै सहमहामन्त्री प्रकाश शरण महतले संवैधानिक परिषद लगायतका 7वटा अध्यादेश ल्याउने सरकारको कामको समेत भर्त्सना गरेको बताउनु भएको छ। महतले भन्नुभयो, हाम्रो पहिलो लक्ष्य विश्वासको मत लिने लक्ष्यलाई असफल बनाउने हो, त्यसपछि वैकल्पिक सरकार गठन गर्न अघि बढ्छौँ। विश्वासको मत लिनबाट प्रधानमन्त्रीलाई फेल गराउन सकेसम्म प्रयास गर्छौँ, उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 6 गरी 20 स्थानमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपाको एकीकरण बदर गर्ने निर्णय गरेसँगै उत्पन्न राजनीतिक घटनाक्रमका कारण निर्वाचन आयोगले 20 स्थानका लागि उपनिर्वाचन गराउनु परेको हो। सांसदहरूले दल बदल गर्दा सम्बन्धित पार्टीको कारबाहीमा परेपछि ती स्थान रिक्त भएका हुन्। देशमा प्रदेशतर्फ माओवादी केन्द्रका 8, नेकपा एमाले र जनता समाजवादी पार्टीका 4 जना सांसद रहेका छन्। स्थानीय तहमा पनि ठूलो संख्यामा पदहरू रिक्त रहेका छन्। रिक्त रहेका प्रतिनिधि सभाका 4 स्थानमध्ये रौतहट क्षेत्र नम्बर 3, अर्घाखाँची क्षेत्र नम्बर 1 र कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 र 4 रहेका छन्। एकता, शान्ति र संस्कारको संवाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। कोरोना संक्रमितको संख्या धान्नै नसक्ने अवस्था, निषेधाज्ञाको पूर्ण पालना गर्न स्वास्थ्य कर्मीहरूको अपिल। सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादीको निर्णय, बुधबार समर्थन फिर्ताको पत्र बुझाइँदै। मेक्सिकोमा रेलको ओभरपास भत्किँदा 23 जनाको मृत्यु, 70 जनाभन्दा धेरै घाइते। र प्रशिक्षक र खेलाडीमा कोरोना देखिएपछि भारतमा जारी आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1।
नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हिल 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हिल 2-in-1, अझ बढी फिज अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन निषेधाज्ञाको 5औं दिनमा प्रवेश गरेको छ। 5औं दिनसम्म आइपुग्दा जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्नेहरूको सङ्ख्या बढ्दो छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार निषेधाज्ञा उल्लङ्घन गर्ने 9085 जना कारबाहीमा परेका छन्। दैनिक कारबाहीमा पर्ने व्यक्तिहरूलाई साँझ 5 बजेसम्म होल्डमा राखी सम्झाइ बुझाइ जरिवाना गरी पठाउने गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक सूचना अधिकारी सरोज गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार वैशाख 20 गतेसम्मको यो तथ्याङ्क हो। वैशाख 21 अर्थात् आजको कारबाही साँझ 7 बजेसम्म उपलब्ध हुने बताउनु भएको छ। यस्तै गएको 4 दिनमा सवारी अनुमति बेगर सञ्चालनमा आएका 3404 वटा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन नियन्त्रण गरिएको छ। मास्क प्रयोग नगरी हिँड्ने 221 जनालाई पनि कारबाही गरिएको छ। उनीहरूबाट प्रहरी कार्यालयले 2,49,310 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सवारी अनुमति बिना सवारी साधन चलाउनेलाई 500 र मास्क प्रयोग नगरी हिँड्नेलाई 100 रुपियाँ जरिवाना गरिएको गिरीले जानकारी दिनुभएको छ। भरतपुर 6 मा पशुपालन कृषकले दुधको उत्पादन लागत घटाउन साइलेज प्रयोग गर्न थालेका छन्। दूध र दुग्धजन्य पदार्थको उत्पादन लागत कम गर्न अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले साइलेज दाना उत्पादन गर्न थालेपछि उपेन्द्र भण्डारीलाई दूध उत्पादनमा थप प्रेरणा मिलेको छ। अन्नपूर्णले साइलेज उत्पादन गर्न थालेपछि दुग्ध उत्पादनमा समेत भएको परिवर्तन आएको भण्डारीले बताउनु भएको छ। अहिले दैनिक 150 लिटर दूध बेच्ने गरेको उहाँले बताउनु भयो। उहाँले केही समय अगाडिसम्म दैनिक 120 लिटर दूध बेच्दै आउनु भएको थियो। साइलेज खुवाएपछि दूध उत्पादन 30% बढेको किसानहरूले बताएका छन्। साइलेज खुवाउन थालेपछि पशु स्वास्थ्यमा समेत राम्रो प्रभाव परेको छ। किसान केशव सापकोटाका अनुसार साइलेज खुवाउन थालेपछि पशुमा आवश्यक प्रोटिन लगायतका तत्त्वहरू परिपूर्ति हुने गर्छ, जसका कारण पशुमा हुने बाँझोपनमा समेत कमी आउन थालेको उहाँको भनाइ छ। भरतपुर 6 केशरबाग स्थित उद्योगबाट गएको फागुन 1 गतेदेखि साइलेज उत्पादन थालिएको हो। दुधेलो मकै र घाँसको ढोडलाई मेसिनमा पेलेर साइलेज उत्पादन गरिन्छ। साइलेजलाई मेसिन साइलेज ब्यालरले नै प्लास्टिकमा प्याकिङ गर्छ। यसरी तयार पारेको साइलेज जाडोयाममा 45 दिन र गर्मीयाममा 28 दिनपछि पशुहरूलाई खुवाउनु उपयुक्त हुन्छ। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष ऋषिराम चापागाईका अनुसार गाई भैँसीका लागि साइलेज पौष्टिक आहार हो। नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष नारायण अधिकारीले जिल्लामा खटिएका पत्रकारहरूलाई सुरक्षित भएर कार्यक्षेत्रमा खटिन आग्रह गर्नुभएको छ। दोस्रो लहरको कोरोना भाइरस कोभिड-19 जोखिमपूर्ण रहेकोले पूर्ण स्वास्थ्य मापदण्ड पालना गरेर काम गर्न उहाँले आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, हरेक सूचना जनता सामु पुर्याउनु पत्रकारिताको धर्म हो। सकभर घरमै रहेर सूचना सङ्कलन गरी समाचार सम्प्रेषण गर्नुहोस्। बाहिर जानै परेको खण्डमा पूर्ण रूपमा सुरक्षित भएर निस्कनुहोस्। अध्यक्ष अधिकारीले कोरोनाको शङ्का लागे वा सङ्क्रमण भए महासङ्घलाई जानकारी गराउन अनुरोध समेत गर्नुभएको छ। यसका लागि सचिव दिपेन्द्र अधिकारी, सहसचिव उर्गेन तामाङ, सदस्य विप्लव काफ्ले र समीक्षा पुरी सहितको हेल्प डेस्क रहेको छ। उहाँहरूलाई सम्पर्क गरी आफ्नो अवस्था बताए महासङ्घले उपचार तथा कोरोना परीक्षणमा सहजीकरण गर्ने अध्यक्षले बताउनु भएको छ। साथै उहाँले दोस्रो लहरको कोरोना महामारी फैलिरहँदा जिल्लाका कुनै पनि पत्रकारमा सङ्क्रमण नदेखिएको जानकारी दिनुभयो। गएको वर्ष 16 जना पत्रकारमा कोरोना पोजिटिभ देखिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि स्टक रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको बताउनुभयो। उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको पौडेलले बताउनुभयो। मङ्गलबार न्युज
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महानिर्देशक पौडेलले बजारमा खाद्य पदार्थको उपलब्धता सहज रूपमा हुने भन्दै उहाँले उपभोक्तालाई आवश्यकताभन्दा बढी खरिद गरी सञ्चय नगर्न पनि आग्रह गर्नुभएको छ। खाद्य पदार्थको अभाव नहुने भएकोले आत्तिनु नपर्ने उहाँले बताउनुभयो। दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरिने महानिर्देशक पौडेलले बताउनुभयो। बजारको अवस्थाको सम्बन्धमा विभागले दैनिक रूपमा अनुगमन गरिरहेको समेत उहाँको भनाइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 70 जनाभन्दा धेरै घाइते भएका छन्। रेल चलिरहेको बेला ओभरपास भत्किँदा रेलका डब्बाहरू तल सडकमा खसेका र व्यस्त सडकमा रेलका डब्बाहरू खस्दा मानिस र कार लगायतलाई किचेको बीबीसीले जनाएको छ। राजधानी मेक्सिको सहरमा भएको दुर्घटनामा परेकाहरूको अहिले उद्धार भइरहेको छ। ओलिभस स्टेसनको 12औं लाइन भत्किएको खबरमा उल्लेख गरिएको छ। यो लाइनमा सन् 2017 को भूकम्पबाट क्षति पुगेको थियो। मर्मतपछि खुलाइएको ओभरपासलाई लिएर टीका टिप्पणी हुँदै आएको थियो। दुर्घटनास्थलमा पुगेको मेक्सिको सहरका मेयर क्लाउडिया सेनबमले घटनाबारेमा अनुसन्धान गर्ने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल 2021 मा अनिश्चितकालका लागि स्थगित गरिएको छ। एकपछि अर्को खेलाडीलाई कोरोना संक्रमण देखिएपछि आइपिएल अनिश्चितकालका लागि स्थगित हुन पुगेको हो। 8 मध्ये 4 फ्रेन्चाइज टोली चेन्नई सुपर किङ्स, दिल्ली क्यापिटल्स, कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबादको टोलीमा कोरोना देखिएसँगै अनिश्चितकालका लागि खेल स्थगित भएको हो। सोमबार कोलकाता नाइट राइडर्सका 2 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको थियो। चेन्नई सुपर किङ्सका बलिङ प्रशिक्षक एल बालाजी सहित 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार सनराइजर्स हैदराबादका विकेटकिपर रिद्धिमान शाह र दिल्ली क्यापिटल्सका स्पिनर अमित मिश्रालाई पनि कोरोना संक्रमण पुष्टि भएपछि आइपिएल अनिश्चित समयका लागि स्थगित हुन पुगेको हो। मंगलबार हैदराबाद र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुने कार्यक्रम थियो। लगातार खेलाडीमा कोरोना संक्रमण देखिएपछि भारतीय क्रिकेट बोर्ड कन्ट्रोलको बैठकले स्थगित गर्ने निर्णय लिएको हो। सोमबार रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्सको खेल पनि स्थगित भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। अस्पतालमा कोरोना संक्रमितको संख्या धान्नै नसक्ने अवस्था, निषेधाज्ञाको पूर्ण पालना गर्न स्वास्थ्य कर्मीहरूको अपिल। सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णय, बुधबार समर्थन फिर्ताको पत्र बुझाइँदै। मेक्सिकोमा रेलको ओभरपास भत्किँदा 23 जनाको मृत्यु, 70 जनाभन्दा धेरै घाइते। र प्रशिक्षक र खेलाडीमा कोरोना देखिएपछि भारतमा जारी आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।